विकास मन्त्रालयको सोच रहेको कुरो यहाँहरूलाई मैले निवेदन गर्न चाहन्छु। त्यसै गरेर मैले अघि नै भने धेरै कुराहरू हामीमा कमी रहनुको मुख्य कुरो भनेको रिसर्च एन्ड डेभलपमेन्टको कुरा, R&D को कुरा मैले अघि पनि भनिसकेको छु र यसमा निजी क्षेत्र पनि आओस् भन्ने हाम्रो अझ चाहना छ। सरकारी तवरबाट गर्नुपर्ने रिसर्चका कुराहरूमा हामी त्यसमा पनि बढावा गर्ने कुराहरू मैले जोड दिने कुरो चाहिँ यहाँ निवेदन गर्न चाहन्छु भने निजी क्षेत्रबाट पनि अझ यो कुरा आयोमा त्यस्तो अवस्थामा पनि सहकार्य गर्न र सहयोग गर्न सकिने सम्भावना रहेको कुरा चाहिँ मैले निवेदन गर्न चाहन्छु। विभिन्न प्रकारका मार्केटिङ बजारीकरणको लागि गर्नुपर्ने अरू सहयोगका कुराहरूमा पनि हामी आगामी दिनमा हाम्रो ध्यान आकर्षित हुनेछ। मैले यो कुराहरू पनि आजको दिनमा यहाँनिर भन्न चाहे र म आज पुरस्कृत हुनुहुने सम्पूर्ण व्यवसाय मित्रहरूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्न चाहन्छु। हामी यस कार्यक्रमको अन्तमा आइसकेका छौं र अब मन्तव्यकै क्रममा आजका प्रमुख अतिथि माननीय कृषि विकास मन्त्री श्री हरिप्रसाद पराजुलीज्यूलाई म आफ्नो मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु। कार्यक्रमका अध्यक्ष महोदय, मञ्चमा आसीन हुनुभएका अतिथि मित्रहरू, यस कार्यक्रममा उपस्थित हुनुभएका पुष्प व्यवसायसँग सम्बन्धित र यसका शोध कार्यमा, विस्तार कार्यमा र व्यवसाय प्रवर्धनमा जुट्नुभएका आदरणीय विद्वान बुद्धिजीवी, व्यावसायिक प्रबुद्ध वर्गहरू, आमन्त्रित महिला तथा सज्जन वृन्दहरू, पत्रकार बन्धुहरू, सबैमा गत वर्षको पनि यस्तै पुष्प प्रदर्शनीमा आमन्त्रण गरेर न्यानो माया साटासाट गर्ने सु अवसर प्रदान गर्नुभयो। तदनुरूप यस वर्ष पनि त्यसैलाई निरन्तरता दिँदै यति ममतामयी स्नेहका साथ आमन्त्रण गरेर फेरि तपाईहरूसँग आफ्नो मायालाई नवीकरण गर्ने जुन सु अवसर प्रदान गर्नुभयो, आयोजक मित्रहरूप्रति आभार प्रकट गर्दै तपाईहरूले नेपालको पुष्प व्यवसायलाई प्रवर्धन गर्न, राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रमा यसलाई चित परिचित गराउनका निमित्त प्रदर्शनीका माध्यमबाट व्यापारलाई अझ अगाडि बढाउनका निमित्त गरिएका प्रयास स्वरूपको यो आयोजना, यसले पूर्णतया सफलता प्राप्त गरोस् र उत्तरोत्तर प्रगतिका साथ अगाडि बढोस्, यही शुभकामना व्यक्त गर्न चाहन्छु। धेरै कुराहरू पूर्ववक्ता मित्रहरूले भनिसक्नुभयो। पुष्पका बारेमा धेरै भन्न पर्ने कुरै छैन। यो एक आफैमा अति सौन्दर्यशील छ। यसले पुष्पम रोषो नारायणम विषमो रिपु भनेर भन्छ संस्कृतमा। फुलले जतिसुकै रिस आएको छ भने पनि त्यो मान्छेहरूलाई प्रफुल्लित बनाउँछ अरे क्या। त्यसकारण त्यस्तो आकर्षण पक्ष छ यसमा। त्यसो भएको हुनाले अब यतिका धेरै जो रिसाएर एकदम मुरमुरिएकालाई समेत शान्त बनाउन सक्ने र मुस्कुराहटमा ल्याउन सक्ने यस्तो शक्ति भएको प्राकृतिक वस्तु, अब यसलाई नेपाली जनजीवनमा, हिन्दू संस्कृतिमा यसको व्याख्या गरेर, यसका उपादेयताहरूको बारेमा व्याख्या गरेर अहिले साध्य छैन। अब त्यस्तै अब अघि हामीले सम्मान गरेका छौँ बोटनिकल रिसर्चमा थुप्रै अनुभव प्राप्त गरेका डाक्टर प्रधानजीले, अब उहाँहरूले यसका बायोटेक र साइन्टिफिक सेक्टरमा अनि बोटानिकल सेक्टरमा यसका जेनेटिक कम्पोनेन्टहरू र त्यसले पार्ने प्रभावका बारेमा पनि थुप्रै होलान्। अब त्यसका बारेमा त्यही विधामा जो संलग्न हुनुहुन्छ उहाँहरूले नै यसको व्याख्या गर्ने
विषयवस्तु हो, तर पनि यो बहुतै महत्त्वपूर्ण छ भन्ने मैले महसुस गरेको छु। यति हुँदा हुँदै पनि अर्कोतर्फ हाम्रो जस्तो देशमा जहाँ भौगोलिक अवयव अनुकूल छ तर पनि लामो समयदेखि हामी निर्वाहमुखी कृषि उत्पादन प्रणालीमा अभ्यस्त भइरहेको विकासका निमित्त विज्ञान र प्रविधिका नयाँ संयन्त्रहरूबाट हामी भर्खर मात्रै सुसूचित हुँदै तिनको प्रयोगमा अभ्यस्त हुन लागिरहेका सन्दर्भमा उत्पादनबाट हाम्रा खर्चहरूलाई कसरी व्यवस्थित गर्ने भन्ने बारेमा हामी व्यवस्थित बन्न सकिरहेका छैनौं। यस्तो अवस्थामा समग्र नेपालको कृषिलाई आधुनिकीकरण गर्दै अनि यसको व्यावसायिक रूप दिन पर्ने टटकारो आवश्यकता खड्किरहेका सन्दर्भमा त्यही कृषि क्षेत्रभित्रको अति नै महत्त्वपूर्ण पाटो पुष्प र त्यसको व्यवसाय र त्यसलाई प्रवर्धन गर्नका निमित्त नेपाल सरकार कृषि विकास मन्त्रालय के कस्ता क्रियाकलापहरू गर्दा ग्रामीण क्षेत्रको विकास र ग्रामीण क्षेत्रमा बसोबास गरिरहेका जनताहरूको जीवन स्तरमाथि उठ्नका निमित्त उनीहरूको क्रय शक्तिलाई अभिवृद्धि गर्न सकिन्छ, निश्चय पनि धेरै गम्भीरतापूर्वक ध्यान दिनेछ। हाम्रो मन्त्रालयका श्रीमान सचिवज्यूले भर्खरै यहाँ आफ्नो अभिव्यक्ति दिने क्रममा भन्नुभएको छ, नेपाल सरकार तपाईहरुलाई अझ समृद्ध भएर अगाडि बढाउनका निमित्त हर पहलुमा प्रयत्नशील रहनेछ भन्नुभएको छ र ती क्रियाकलापहरूलाई मैले पनि मन्त्रालयको सम्पादकको हैसियतले के कस्ता तपाईहरुलाई अघि बढ्नका निमित्त उत्पन्न हुने समस्या छन् तिनलाई कसरी नीतिगत क्षेत्रमा सुधार गरेर हुन्छ, आर्थिक पक्षमा सुधार गरेर हुन्छ वा अन्य आयात निर्यातका क्षेत्रमा कर प्रणालीलाई परिवर्तन गरेर वा अन्य इनपुटहरूलाई सहजीकरण गर्ने र प्रविधिलाई इम्पोर्ट गर्नका निमित्त कति लचिलो सरकार कति उदार बन्न पर्छ, कुनै कन्जुस्याइ नराखी कृषि विकास मन्त्रालय तपाईहरुलाई सहयोग गर्न तत्पर छ। यो तत्परतालाई तपाईहरुले यी क्षेत्रमा हाम्रा समस्या छन् ती समस्यालाई समाधान गरिदिनु पर्यो भनेर भन्न पर्ने छ। हामी आफै दैव ज्ञानी छैनौं, ज्योतिष पनि होइनौं कि फ्लोरिकल्चर व्यवसायमा लाग्नुभएका साथीहरुलाई यी समस्या छन् तिनलाई गरिदिनु पर्यो भन्ने हामी कहाँ ज्ञान नआउन सक्छ। कृपया तपाईहरुले त्यस्ता समस्याहरूलाई प्राथमिकीकरण गरेर मन्त्रालयमा समयमा दिनुहुनेछ। अहिले हामी आगामी वर्षको कार्यक्रम र बजेटको खाका प्रस्तावित गर्ने तयारी गरिरहेका छौं। हामी आगामी वर्षको कार्यक्रम र बजेटलाई प्रस्तुति गर्ने क्रममा आजसम्म हामीले आत्मसात गरिएका कार्यक्रमको स्वरूप र ढाँचालाई परिवर्तन गर्ने प्रयास गर्दैछौं। अहिलेसम्म दिइरहेका अनुदानका शीर्षकहरूलाई 60% कटौती गर्ने र 40% मात्रै यथावत राख्ने, उत्पादनलाई जसरी सरलीकृत रूपमा जथाभावी वृद्धि गर्नका निमित्त कार्यक्रममा समाविष्ट गरिएका थिए त्यसलाई विशिष्टीकरण गर्दै नेसेसरी नीड्सका रूपमा रहेका उत्पादनलाई बढी भन्दा बढी सहुलियतहरू दिने, इन्सेन्टिभ्सहरू दिने र अधिक उत्पादनका निमित्त प्रोत्साहन गर्ने, लग्जरियस गुड्सहरूलाई तिनै
यथावत पूर्व अवस्थाबाट नै अगाडि बढुन् भन्ने सोच हामीले अगाडि सारेका छौं। विशेष गरेर आयातलाई प्रतिस्थापना गर्ने जति पनि कमोडिटीहरू छन् तिनलाई आवश्यकता भन्दा बढी सहयोग र अनुदानहरू प्रदान गर्दै आयातलाई मात्रै प्रतिस्थापन गर्न सकियो भने पनि अप्रत्यक्ष रूपमा यो निर्यात गरे बराबरको अवस्था हुन्छ भन्ने अर्थशास्त्रीहरूले भन्ने भएको हुनाले यसले जुन कृषि क्षेत्रले वैदेशिक व्यापार घाटामा आफ्नो नाम दर्ज गराएको छ त्यसलाई न्यूनीकरण गर्न सकियो भने 65% ग्रामीण क्षेत्रमा बसोबास गरेका नेपाली किसानहरूको जीवन स्तरमा समृद्धि आउन सक्छ, उनीहरूको जीवनले नयाँ परिवर्तन आउन सक्छ भन्ने विश्वास कृषि मन्त्रालयले लिएर विकासमा राज्यका कर्मचारीहरू मात्रैको सहभागिता र निर्देशनले विकास हुँदैन, जनसहभागितामा आधारित विकास भन्ने नयाँ नीतिका साथ कृषि विकास मन्त्रालय पुँजी परिचालन पनि ग्रामीण क्षेत्रमा रहेका कृषि सहकारीहरूले यो वर्षदेखि आउने वर्षदेखि एक निर्वाचन क्षेत्र 2 सहकारीलाई 2 करोडदेखि 20 करोड रुपियाँसम्म रिभल्भिङ फन्डमा पुँजी उपलब्ध गराउने र त्यो पुँजीबाट आफ्ना सदस्यहरूको जीवन स्तर जुन 2022 सम्म एसियाली विकासशील देशको स्तरमा हामी स्तर उन्नतिमा गर्ने मुलुकलाई भनेका छौं, त्यसको मापदण्डका आधारमा ती सहकारीहरूले आफ्ना सदस्यहरूको जीवन स्तर माथि उठाएको सूचकाङ्कले पुष्टि गरेको हकमा 50% रिभल्भिङ फन्डमा दिइएको पैसा अनुदानमा परिणत गरिदिने गरी यसरी जनसहभागितामा आधारित विकास भन्ने नीतिमा आधारित भएर कृषिको विकासमा एउटा नयाँ आयाम हामीले ल्याएका छौं र हामीले परिकल्पना गरेका छौं। यसले साँचो अर्थमा यो सरकारबाट दिइने अनुदानहरू सरकारले दिन्छ, यसलाई काम गरे पनि हुन्छ नगरे पनि हुन्छ भनेर जुन त्यसको रिजल्ट प्रतिफल देखिने गरी तल काम भएको छैन। अब निश्चय पनि हर कृषि विकास मन्त्रालयले दिइने अनुदानहरू र सहयोगहरूले प्रतिफल प्रदान गर्न सक्छन् र ग्रामीण क्षेत्रमा बसोबास गरिरहेका जनताहरूले सरल र सुलभ अवस्थामा पुँजी परिचालन गर्न सक्छन् र त्यस्ता पुँजी परिचालनका क्षेत्रमा पुष्प व्यवसायिक क्षेत्रमा संलग्न हुनुभएका तपाईं पुष्प व्यवसायी साथीहरूले तपाईहरूको व्यवसायलाई पनि सरकारी आर्थिक सहयोगलाई परिचालन गरेर तपाईको व्यवसायलाई माथि उठाउनका निमित्त नेपाल सरकारबाट के कस्तो सहयोग उपलब्ध गराउँदा यो व्यवसायले धेरै रोजगारीका क्षेत्रहरू सिर्जना गर्नु र आयात गरिरहेको पुष्पलाई निरुत्साहन गरेर सुरुमा राष्ट्रिय आवश्यकतालाई परिपूर्ति गर्नका निमित्त योगदान पुर्याउन सक्छ। ती सबै कार्यक्रम ल्याउनु भयो भने हामी तिनलाई समेत समावेश गरेर आगामी कार्यक्रम मार्फत अगाडि बढाउनेछौं। यिनै आशा र अनुरोधहरू यहाँहरू समक्ष राख्दै मेरा भनाइहरू यही अन्त्य गर्दछु। हस्त धन्यवाद, नमस्कार। धेरै धेरै धन्यवाद। आजका प्रमुख अतिथि माननीय कृषि विकास मन्त्री श्री हरिप्रसाद पराजुलीज्यूलाई आफ्नो सारगर्भित अभिभावकीय मन्तव्यको लागि। र अब हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौं र अब मन्तव्यको क्रम र यस 18औं फ्लोरा एक्सपो 2071 को मा उपस्थित सबै हाम्रा प्रमुख अतिथिज्यूहरू लगायत सम्पूर्ण उपस्थित महानुभावज्यूहरूलाई धन्यवाद ज्ञापन सहित यस 18औं फ्लोरा एक्सपो 2071 को उद्घाटन समारोहको यो सभा विसर्जनको लागि म आजका सभापति तथा
फ्लोरिकल्चर एसोसिएसन नेपालका अध्यक्ष लोकनाथ गैरेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद महासचिव दिलीपज्यू। यस कार्यक्रममा हाम्रो आमन्त्रणलाई स्वीकार गरी उपस्थित हुनुभएका आजका प्रमुख अतिथि कृषि विकास मन्त्रालयका माननीय मन्त्री हरिप्रसाद पराजुलीज्यू, कृषि विकास मन्त्रालयका श्रीमान सचिव उत्तम भट्टराईज्यू, कृषि विकास मन्त्रालय राष्ट्रिय योजना आयोगका सहसचिवज्यूहरू, व्यापार तथा निकासी प्रबन्धन केन्द्रका कार्यकारी प्रमुखज्यू, उद्योग वाणिज्य महासङ्घका उपाध्यक्षज्यू लगायत यस कार्यक्रममा हाम्रो निमन्त्रणा स्वीकार गरेर पाल्नुभएका विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिज्यूहरू, उद्योग वाणिज्य महासङ्घ अन्तर्गत वस्तुगत सङ्घका अध्यक्षज्यूहरू, एसोसिएसनका पूर्व अध्यक्षज्यूहरू लगायत यस कार्यक्रममा उपस्थित हाम्रो निमन्त्रणा स्वीकार गरी आउनुभएका विभिन्न सरकारी तथा गैर सरकारी संस्थाका प्रमुखज्यूहरू, आगन्तुकहरू, पत्रकार मित्रहरू लगायत सम्पूर्ण पुष्प व्यवसाय साथीहरू, हामी यो फ्लोरिकल्चर एसोसिएसनको आयोजनामा 18औं संस्करणमा हामी पुष्प प्रदर्शन गर्दैछौँ। यो राष्ट्रिय स्तरको 18औं संस्करण हो। यसभन्दा बाहिर हामीले क्षेत्रीय र विभिन्न अरू विषयगत स्तरमा हामी यस्ता खालका एक्जिबिसनहरू आयोजना गर्ने गरिरहेका छौँ। यस्ता मेला प्रदर्शनीहरूबाट हाम्रो नेपालको पुष्प क्षेत्रको के भइरहेको छ भने यथार्थ स्थितिको चित्रण गर्दै आगामी दिनहरूमा गर्न सक्ने रणनीतिको तयार गरेर हामीले कार्यक्रमहरू अगाडि बढ्दै गइरहेका छौँ। हामीले खास गरी नेपालको पुष्प क्षेत्रको उत्पादन वृद्धि गर्नको लागि निरन्तर रूपमा लागि परिरहेका छौँ भने उत्पादित वस्तुहरूलाई प्रमोसन गर्नलाई प्रवर्धन गर्नको लागि पनि हामीले मेला प्रदर्शनीहरूलाई सहयोग दिइरहेका छौँ। यस अन्तर्गत हामीले हाम्रो खास उद्देश्य भनेको नेपालको जुन आन्तरिक रूपमा बढ्दै गइरहेको नेपालको पुष्प क्षेत्रको माग हो त्यसलाई चाहिँ आयातलाई प्रतिस्थापन गर्नु हो। हाम्रो विगत 20 वर्षदेखि अगाडिको आँकडा हेर्ने हो भने हामीले ठुलो परिणाममा हाम्रो व्यापारको परिणाम सानो थियो, तर त्यो सानो परिणाममध्ये ठुलो हिस्सा हामी आयातबाट पुरा गर्थ्यौँ भने हाम्रो त्यो व्यवसायको आकार धेरै बढ्दाखेरि पनि हामीले आयातको परिणाम निकै घटाउन सकेका छौँ र आगामी दिनमा यसलाई धेरै नै न्यून गर्ने हामी सोचमा छौँ। तर यसलाई आयातलाई प्रतिस्थापन गर्नु त्यति सहज छैन र उत्पादन वृद्धि गर्नु त्यति सहज छैन। खास गरी कृषि क्षेत्रमा उत्पादन वृद्धि गर्नु त्यति सहज छैन। फुलमा मात्रै नभएर सबै क्षेत्रमा यसमा धेरै चुनौतीहरू छन् र धेरै व्यवसायलाई इन्भल्भमेन्ट गर्नको लागि पनि हाम्रा समस्याहरू आफ्नो ठाउँमा छन्। त्यसै त्यो क्रमलाई सहजीकरण गर्दै एसोसिएसनले सहजीकरण गर्दै नेपालमा हुनसक्ने सम्भावनाका क्षेत्रहरूलाई पहिचान गर्ने, पकड क्षेत्रको पहिचान गर्ने र सम्भावना भएका बालीहरूको पहिचान गरेर हामीले अहिलेको अवस्थामा आइसकेका छौँ र आगामी दिनमा हामी यसलाई आन्तरिक उत्पादनलाई पुरा गरेर निर्यातमा जानलाई हामीले थप प्रयासहरू गरिरहेका छौँ। यस अन्तर्गत हामीले भोलि नै हामीले नेपालभन्दा बाहिर खास गरी पुष्प क्षेत्रमा संलग्न आयातकर्ताहरूलाई पनि बोलाइरहेका छौँ। खास गरी कतार, हङकङ, इन्डिया र चाहिँ हल्यान्डबाट हाम्रा प्रतिनिधिहरू भोलिको लागि आयातकर्ताहरूले के चाहन्छन् र नेपाली व्यवसायहरूलाई के अवस्था हुनसक्छ भन्ने विषयमा जानकारी दिन उहाँहरू आइराख्नु भएको छ। त्यस्तै गरेर नेपालबाट निर्यातमा हाम्रा संलग्न व्यवसायहरूलाई पनि यसमा समावेश गराएका छौँ र आगामी दिनमा यसको निर्यातको सम्भावनाको लागि पनि थप एउटा बाटो खोल्ने विषयमा हामी कार्यक्रम अगाडि बढाएका छौँ। खास गरी यो आयात बढ्नुको लागि, आयात प्रतिस्थापनको लागि हामीले एउटा नयाँ रणनीतिक रूपमा अगाडि सारेका छौँ। हामीले नेपालका अलङ्कारिक बोट बिरुवाहरूलाई व्यावसायिकरण गर्नुपर्छ र त्यस मार्फत हामी आयातलाई प्रतिस्थापन गर्न सक्छौँ र निर्यातमा बढी सम्भावना हुन्छ भन्ने विषयमा हाम्रो एसोसिएसनले एउटा चाहिँ छुट्टै खालको रणनीति तयार गरेको छ। यस विषयमा हामीले विभिन्न युनिभर्सिटीहरूसँग हामी सहकार्य गरिरहेका छौँ र यसलाई छलफलको चरणमा छ भने हामी वनस्पति विभागसँग पनि यसमा सहकार्यको चरणमा छौँ। आगामी केही वर्षभित्र हामीले केही बिरुवाहरूलाई नेपालका मौलिक रैथानी बिरुवाहरूलाई व्यावसायिकरणमा ल्याउनेछौँ र त्यसबाट हामीले केही नै थोरै मात्रामा भए पनि आयातलाई प्रतिस्थापन गर्नेछौँ। सम्भावना भयो भने ती बिरुवालाई निर्यातको लागि पनि हामी प्रस्ताव गर्नेछौँ। यो एउटा हाम्रो आगामी वर्षको कार्यक्रम हो र यसको लागि थुप्रै रिसोर्सेसहरूको आवश्यक पर्छ, स्रोत साधनको आवश्यक पर्छ, अध्ययन अनुसन्धानको आवश्यक पर्छ। यस क्रममा हामी नेपाल सरकार खास गरी कृषि मन्त्रालयलाई हामीले हाम्रो लाइन मिनिस्ट्री भएको कारणले हामीले यहाँसँग सहयोग माग्नेछौँ र अरू पनि सम्बद्ध हामी राष्ट्रिय योजना आयोग अन्तर्गत पनि विभिन्न कार्यक्रमहरू हामीले यहाँ विभिन्न मन्त्रालयमा प्रस्ताव गर्नेछौँ। यस विषयमा यहाँहरूको म ध्यान आकर्षण गर्न चाहन्छु र खास गरी यस कुराको कामको लागि यसमा हामी विविधीकरण फुलका विभिन्न विषयहरूमा विविधीकरण गर्दै लानुपर्छ र खास गरी नेपालभित्रको मागलाई हामीले रोक्न सक्दैनौँ र हामी खुला सीमाको कारणले हामी भारतबाट सजिलै फुलहरू आउने गरिरहेको छ। यो कुरालाई समाधान गर्न लागि थोरै समयमा कतिपय फुलहरू ठुलो परिमाणमा माग हुन्छ। त्यस्ता कुरालाई यसलाई चाहिँ सहजीकरण गर्नको लागि जुन उत्पादन गर्ने फुलहरूमा पनि विविधीकरण गर्नेतिर गइरहेका छौँ। अर्कोतर्फ हामीले प्रविधिको प्रयोगको विषयमा पनि मुख्य रूपमा ध्यान दिएका छौँ। यस कार्यक्रममा पनि, यस एक्जिबिसनमा पनि हामीले प्रविधिलाई बहुत
मुख्य रूपमा ध्यान दिइरहेका छौँ। यसमा नेपालभन्दा बाहिरबाट खास गरी इन्डियाबाट हाम्रो प्रविधिमा खास गरी ग्रिन हाउसमा अनि ड्रिप इरिगेसनमा र फर्टिगेसन सिस्टमहरूमा नयाँ खालका प्रविधिहरू लिएर हाम्रो व्यवसायी साथीहरू आउनुभएको छ। हाम्रो उद्देश्य एसोसिएसनको उद्देश्य जुन संसारमा प्रयोग भएका प्रविधिहरूलाई नेपालभित्र भित्राउने र हाम्रा आम व्यवसायीसँग पुर्याउने हाम्रो उद्देश्य हो। यो उद्देश्यमा हाम्रो एक्जिबिसनले सहयोग गर्नेछ। यसमा हाम्रा सबैभन्दा पुष्प व्यवसाय साथीहरू लगायत सम्पूर्ण कृषि क्षेत्रमा लाग्ने साथीहरूले यस विषयमा सहयोग पाउन सक्नुहुनेछ। आउनु भएर उहाँहरूलाई हामी हार्दिक आमन्त्रण गर्दछौँ र यो प्रविधिको विषयमा आगामी दिनमा नेपालको कृषिको उत्पादनलाई र उत्पादकता बढाउनलाई यो प्रविधिले सहयोग गर्नेछ भन्ने विषयमा हामीले आशा राखेका छौँ। खास गरी यस मेलाको उद्घाटनको लागि हामीले जुन कार्यक्रम राखेका छौँ यसमा हाम्रो आतिथ्यलाई स्वीकार गरेर आउनुभएकोमा हामी माननीय कृषि विकास मन्त्रालयका मन्त्री हरिप्रसाद पराजुलीलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ सम्पूर्ण पुष्प व्यवसायी तर्फबाट र एसोसिएसनको तर्फबाट। त्यस्तै हाम्रा सचिवज्यू सहसचिवज्यूहरू र उद्योग वाणिज्य महासङ्घका उपाध्यक्षज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई यस कार्यक्रममा हाम्रो निमन्त्रणा स्वीकार गरेर आउनुभएकोमा यस उद्घाटन कार्यक्रमको मा आफ्नो उपस्थिति जनाउनु भएकोमा हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। त्यस्तै यस एसोसिएसनमा का पूर्व अध्यक्षज्यूहरू विभिन्न वस्तुगत सङ्घका अध्यक्षज्यूहरू लगायत सम्पूर्ण अतिथिहरूमा आफ्नो अमूल्य समय हाम्रो एसोसिएसनको व्यवसायको चाहिँ उत्साह बढाउनको लागि यहाँ उपस्थित हुनुभयो त्यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छौँ र सञ्चारकर्मी साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। किनभने हाम्रा जे सूचनाहरू छ त्यो सूचनाहरू सम्प्रेषण गर्नको लागि सञ्चारकर्मी साथीहरू धेरै सहयोग गर्नुभएको छ। यस कार्यक्रममा सम्पूर्ण सञ्चारकर्मी साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ र सम्पूर्ण अतिथिज्यूहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। खास गरी आई वुड लाइक टु स्पेसल थ्याङ्क्स टु our participant from India, and I would like to special thank the participant for the paper presentation workshop program from Qatar, from Hong Kong and India. I would like to special thanks to those people. I will also special thanks to our participant on their paper presentation participating from Holland also. अन्तमा यस कार्यक्रममा आफ्नो अमूल्य समय र सल्लाह सुझावको लागि हाम्रा एसोसिएसनका साथीहरू र यस एसोसिएसनमा सहयोग गर्ने सम्पूर्ण व्यवसायी साथीहरू हाम्रा सचिवालयका साथीहरूलाई हार्दिक धन्यवाद दिँदै आजको यो उद्घाटन कार्यक्रमलाई यहीँ समापन गर्ने आज्ञा चाहन्छु। हस्, धन्यवाद। बाबुजीहरूलाई म मेला अवलोकनको लागि हार्दिक अनुरोध गर्दछु।
पुरस्कार पाइएन है, अलिक पुरस्कार त लिनै पर्यो नि जसरी पनि है। लेकिन्छ है ल ठिक छ तर त्यहाँ लेखिन्छ। वर्षभित्र सबै आयातलाई शून्यमा झार्न सकियो भने पनि कृषि क्षेत्रबाट जुन वैदेशिक व्यापार घाटाका रूपमा चाहिँ नि एउटा बोझ थपिएको छ, आयात मात्रैलाई प्रवर्धन गर्न सकियो र त्यसमाथिबाट हामीले व्यापार घाटालाई समाप्त गर्न सकियो भने यो धेरै रोजगारीका क्षेत्रहरू स्वदेशमा उपार्जन हुन्छन्। व्यवसायहरूले के भनिरहेको छ भने सरकारले सानै सहयोग गर्ने भने हाम्रोमा बहुमूल्य फुलहरू उत्पादन हुन्छन्, निर्यात गर्न सकिन्छ। सरकार सहयोग गर्नका निम्ति एकदमै तयार छ। अन्तर्राष्ट्रिय बजारमा कफी, फुल अनि त्यसपछि गएर चिया, अदुवा, अलैँची यी कमोडिटीहरूलाई हामी बढीभन्दा बढी अन्तर्राष्ट्रिय बजारमा फुललाई गल्फ कन्ट्रीलाई मध्यनजर गरेर विशेष कसरी चाहिँ नि बढीभन्दा बढी त्यहाँको माग अनुसार उत्पादन